मौ एकजना जुमिया प्लेटफर्मबाट पीडित व्यक्ति हुँ यो 15-20 कै 20 दिनकै अवधिमा करिबकरि 40 जना भन्दा बढी पीडितहरु हाम्रो सम्पर्कमा आउनु भएको छ यो समय करिबकरि 4-5 दिनको बीचमा करिबकरि 20 लाख भन्दा बढी रुपैयाँ एउटै व्यक्तिबाट ती नेटवर्कमा जम्मा भएको र तिनीहरुले उनी त्यो पैसा फिर्ता पनि नगरेको कारणबाट ठगिएको उहाँहरुको कथा छ बजारमा एउटा नयाँ अनलाइन स्क्याम आएको छ जहाँ मानिसहरुले आफ्नो लाखौं पैसा डुबाइसकेका छन् वर्षौंको सेभिङ्स लुटाएका छन् मानिसहरू पीडामा छन् कोही बाहिर आएर ठगिए भनिरहेका छन् भने कोही आफू ठगिएको कुरा भन्न सेयर गर्न मात्र पनि सकिरहेका छैनन् आजको यो भिडियोमा यो स्क्यामको गहिराई खोतलौं हेरौं तपाईँको पैसा लुट्नलाई कस्तो खतरनाक जाल बिछ्याएका छन् स्क्यामर्सहरूले तपाईँको फेसबुक इन्स्टाग्राममा एड आउँछ अनलाइन जब गरेर दिनमै 1,000-50,000 कमाउनुहोस् तपाईँ त्यहाँ क्लिक गर्नुहुन्छ अनि तपाईँ टेलिग्राममा कोही व्यक्तिसँग कनेक्ट हुन पुग्नुहुन्छ उसले तपाईँलाई जागिरमा स्वागत गर्नेछ र एउटा लिङ्क पठाएर आइडी क्रिएट गर्न भन्नेछ तपाईँले आइडी क्रिएट गरेपछि यस्तो प्लेटफर्ममा पुग्नुहुन्छ जहाँ तपाईँले गर्नुपर्ने काम र कमाउने पैसा देखाउनेछ टेलिग्राममा तपाईँले काम गर्दै गरेको व्यक्तिले भन्नेछ कङ्ग्रेचुलेसन्स अन क्रिएटिङ यर आइडी नाउ यु क्यान स्टार्ट अर्निङ तपाईँलाई शङ्का लागेर होस् वा जान्ने इच्छा भएर तपाईँले जे सोधे पनि उसँग त्यसको जवाफ छ यस्तो जवाफ जुन यति विश्वसनीय सुनिन्छ कि तपाईँलाई लाग्दैन कि त्यो स्क्याम हो उसले एउटा एकाउन्ट नम्बर पठाउनेछ र त्यहाँ 1,000 रुपियाँ हालेर काम स्टार्ट गर्न भन्नेछ तपाईँले 1,000 रुपियाँ पठाएपछि अघि तपाईँले आइडी बनाएको प्लेटफर्ममा गएर लगइन गरेपछि त्यहाँ अभाइलेबल ब्यालेन्समा 1,000 देखाउनेछ अब तपाईँले काम गर्नुपर्ने हुन्छ त्यो 1,000 रुपियाँले तपाईँको प्लेटफर्ममा देखाएको सामान किन्नुपर्नेछ त्यो नै तपाईँको काम हो केही सङ्ख्यामा रहेका ती टाक सकाएपछि तपाईँले हालेको पैसा प्लस कमिसन गरेर तपाईँले पाउने पैसा 2,000 भनेर देखाउनेछ टेलिग्राममा स्क्यामरले भन्नेछ कङ्ग्रेचुलेसन्स अन कम्प्लिटिङ यर फर्स्ट टास्क अब तपाईँले आफ्नो पैसा झिक्न सक्नुहुन्छ सेन्ड मी यर अकाउन्ट नम्बर तपाईँ मख पर्दै आफ्नो अकाउन्टको डिटेल्स सेन्ड गर्नुहुनेछ र त्यो पैसा तपाईँको खातामा आउने पनि छ तपाईँ मख हुनुभयो खुसी हुनुभयो स्क्यामरले अब भन्नेछ डु यु वान्ट टु कन्टिन्यू तपाईँ यस भन्नुहुनेछ किनकि तपाईँलाई सजिलैसँग पैसा कमाउनु छ उसले तपाईँलाई 3 अप्सन्स दिनेछ 7 tax 23% कमिसन 8 tax 25% कमिसन 10 tax 28% कमिसन तपाईँले एउटा रोज्नुहुनेछ अनि उसले रुल्स पठाउनेछ रुल्समा भनिएको हुन्छ पैसा पाउनलाई सबै टास्क कम्प्लिट गर्नुपर्नेछ बिचमा छोडेमा पैसा फिर्ता आउने छैन तपाईँ अग्री गर्नुहुन्छ र स्टार्ट गर्नुहुन्छ टास्क के त भन्दा सामान बाई गर्नुपर्ने तर सुरुमा सामान किन्नलाई पैसा हाल्नुपर्ने जुन पैसा टास्क सकिसकेपछि कमिसनसहित फिर्ता आउनेवाला छ भन्ने तपाईँलाई विश्वास छ सुरुमा न्यून मूल्यका सामानहरू आउनेछन् 100, 500, 1,000 जतिका जब तपाईँ अगाडि बढ्दै जानुहुनेछ सामानको मूल्य बढ्दै जानेछन् 20,000, 50,000, 1,00,000, 5,00,000 वा अझै त्योभन्दा पनि बढी अब तपाईँलाई डर लाग्न थाल्छ तपाईँले धेरै नै पैसा हालिसक्नुभयो टास्क कम्प्लिट नगरौँ हालेको पैसा नि फस्छ गरौँ भएको पैसा सबै सकिसकौँ तपाईँलाई यो ठगी हो कि जस्तो लाग्न थाल्छ तपाईँले उसलाई सोध्न थाल्नुहुन्छ यो के हो कस्तो हो भनेर उसले तपाईँलाई कम्पनी दर्ताको प्रमाणपत्र देखाउनेछ जुन हेर्दा एकदमै रियल देखिन्छ तपाईँले यो कसरी काम गरिरहेको छ कसरी यति छोटो समयमा यति राम्रो कमिसन दिन सक्नुहुन्छ भनेर सोध्नुभयो भने त्यसको पनि एन्सर रेडी छ उसँग तपाईँले बाई गरेको सामानले अनलाइन सेलर्सको सामानको रेटिङ बढाउँछ सेलर्सलाई फाइदा हुन्छ अनि हामीलाई कमिसन आउँछ तपाईँलाई हो जस्तो लाग्छ होइन तपाईँलाई यो स्क्याम नै हो भन्ने लाग्यो अनि तपाईँले स्क्यामरलाई त स्क्यामर रहेछस् तँलाई पुलिसकोमा कम्प्लेन गर्छु भन्नुभयो भने उसले भन्नेछ हुन्छ जाँदा तपाईँलाई नै बिचमा काम छोडेको भनेर सबै पैसा तिराउन लगाउँछ यसरी कन्फिडेन्टले भन्नेछ उसले कि तपाईँ फेरि कन्भिन्स हुनुहुनेछ त स्क्याम नै होस् अब तँलाई म पैसा हाल्दैन तर स्क्यामरै होस् तँलाई म पुलिस केस गर्छु भन्दाखेरि चाहिँ ओके तपाईँले पुलिस केस गर्न सक्नुहुन्छ गर्नुहोस् तपाईँको नजिकैको पुलिस कहाँ छ गएर गर्दा हुन्छ तर हामी लिगलै हो लिगल भएपछि तपाईँले पुलिस केस गरेर हामीलाई भेटाउनु नै भयो भने पनि तपाईँले उहाँहरूकै अगाडि पैसा तिर्नुपर्छ भनेर उसले एज कन्फिडेन्सली भनेपछि त झन् ट्रस्टेबल कुरा भयो अनि मैले ट्रस्ट गर्न पुगेँ फसेको पैसा मात्र फिर्ता आए नि हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई आफूले हालेको जति मात्रै फिर्ता गरिदिए मलाई कमिसन चाहिँदैन अब म डिस्कन्टिन्यू गर्छु भन्दा यदि कम्प्लिट नगरेमा फिर्ता गर्न नमिल्ने बताउँछ अब तपाईँले त्यो फसेको पैसा मात्रै निकाल्न भए नि टास्क कम्प्लिट गर्नै पर्ने हुन्छ त
तर तपाईँले त सबै पैसा त्यहीँ हालेर सकाइसक्नुभयो। अब तपाईँ सरसापाटी गरेर पैसा खोज्नुहुन्छ र त्यो पनि त्यहीँ हाल्नुहुन्छ। लाखौँ पैसा हालेपछि तपाईँको ट्याक्स कम्प्लिट हुन्छ। तपाईँको फोनमा तपाईँले जति पैसा हाल्नुभएको छ त्यो प्लस तपाईँको कमिसन गरेर विथड्र गर्न मिल्ने ब्यालेन्स भनेर देखाउँछ। अब तपाईँले आफ्नो पैसा पठाइदिन भन्नुहुन्छ अनि उसको अर्को तिक्रम सुरु हुन्छ। त्यो पैसा उसले पठाउनु अगाडि तपाईँले त्यसको ट्याक्स तिर्नुपर्ने हुन्छ, सो ट्याक्स बराबरको एमाउन्ट पे गर्नुहोस् भन्छ। तपाईँले कस्तो ट्याक्स के ट्याक्स भनेर सोद्धा उसँग त्यसको रेडिमेड झटक्क सुन्दा पत्यार लाग्ने खालको जवाफ हुन्छ। तपाईँले त्यो ट्याक्स बापत भनेर मागेको पैसा तिर्नुहोस् या नतिर्नुहोस्, अब तपाईँको एक रुपियाँ पनि फिर्ता आउनेवाला छैन। तपाईँको पैसा स्क्यामरले लगिसक्यो। साथीहरू, यो एउटा एकदमै वेल प्लान्ड एन्ड अर्गनाइज स्क्याम हो, जहाँ स्क्यामर्सले मानिसले कसरी सोध्छन्, के गर्दा मेरो कुरा पत्याउँछन् भनेर सबै तयारी गरेर बसेको हुन्छ। तपाईँले सुरुमा 1000 हाल्दा जुन 2000 आएको थियो त्यसले गर्दा तपाईँ विश्वासमा पर्नुहुन्छ। यसलाई पिक बुचरिङ स्क्याम भनिन्छ। सुरुमा जसरी सुँगुर बाख्रालाई चारो घाँस खुवाएर ठुलो बनाएर पछि आहार गरिन्छ, त्यसरी नै सुरुमा तपाईँलाई 1000 को 2000 त दिन्छ, तर पछि तपाईँको सबै पैसा लुटिदिन्छ। स्क्यामहरू धेरै थरीका हुन्छन्, विदेश पठाइदिने, सामान पठाइदिने इत्यादि। यदि सुरुमा नै पैसा दिनुपर्ने छ भने सतर्क हुनुहोस्। सामान्यभन्दा बढी प्रतिफल दिने, सस्तोमा पाइने, धेरै नै पैसा कमाइने, सजिलैसँग कमाउन सकिने, यी सबै स्क्यामका सङ्केतहरू हुन्। स्क्याममा परेपछि तपाईँ बडो फसादमा पर्नुहुन्छ। ठगिएको कुरा आफ्नो परिवारमा सुनाउन पनि तपाईँलाई डर लाग्नेछ। सेयर गर्नुभयो भने पनि तपाईँलाई गाली गलोज हुनसक्छ। तपाईँलाई आफैमाथि ग्लानी हुन्छ। आफूलाई माफ गरिदिनुहोस्। आफ्नो परिवारमा कोही त्यसरी फसेको छ भने पनि माफ गरिदिनुहोस्। कोही बेला हामी हाम्रो ट्र्याक लुज गर्छौँ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी ट्र्याक लुज गर्दैछौँ भन्ने कुरा पत्तै पाउँदैनौँ। हेर्नुहोस्, यस्तो स्क्याममा धेरै पढे लेखेका र सचेत मानिसहरू पनि फसेका छन्। स्क्यामको डिजाइन नै फसाउने गरी गरिएको हुन्छ। फसिसकेपछिको सबैभन्दा राम्रो उपाय भनेको नै प्रहरीमा उजुरी गर्नु हो। पैसामा लोभिनुलाई अस्वाभाविक मान्न सकिन्न, तर एकछिन मनन गरौँ त पैसा कसरी कमिन्छ। सामान्य तरिकाले सोचौँ है त, नेपालमा धेरै मानिसहरू खेती किसानी नै गर्छन्। किसानले खेतबारी, बोट बिरुवा, मलजल, गोडमेल, गाईबस्तु, बाख्रा, घाँस, खोले इत्यादि गर्छ। सम्पत्तिको नाममा जग्गा जमिनी नभएका, चेतनाको स्तर नै न्यून भएकाले ज्याला मजदुरी गर्छन्। दिनभर मेहनत गर्दा जम्मा केही 100 बाट 1000 कमाउन सक्छन्। उसले धेरै नै शारीरिक परिश्रम गर्छ, साथै उसको काममा धेरै नै जोखिमहरू पनि हुन्छन्। सामान्य लेखपढ गरेको मान्छेले सामान्य जागिर गर्छ, रात दिन जागिरमा दौडधुप गर्दा पनि उसलाई आफ्नो आवश्यकता मात्र पुरा गर्न पनि हम्मे हम्मे पर्छ। प्रोफेसनल्सहरू जस्तै डक्टर, इन्जिनियर, सिए आदि बन्नलाई उनीहरूले स्कुल लेभलबाट नै मेहनत गरेर पढेका हुन्छन्। दिनरात किताब पढेर कठिन इक्जामहरू पास गर्छन्, तर पनि न्यून पैसाबाट जागिर सुरु गर्नुपर्ने हुन्छ। व्यापारीले व्यापार गर्छ, व्यापारमा उसले आफ्नो पैसा, समय, मेहनत सबै लगानी गर्छ। उसले ठुलो जोखिम मोल्छ, व्यापार डुबेको खण्डमा ऊ सडकमा पुग्न सक्छ। ज्यानको जोखिम मोलेर गरेको मजदुरी, दिनरात नभनी घर परिवारमा समय नदिई गरेको जागिर, खेती किसानी र गाईबस्तु, दिनरातको पढाइमा मेहनत, ठुलो ठुलो जोखिम मोलेर गरेको व्यापार, यसरी बल्ल कमिन्छ पैसा। यो सबैको पछाडि एउटा कुरा कमन छ, त्यो हो मेहनत। मेहनत गरेर मात्र पैसा कमाउन सकिन्छ। घर बसी बसी फोन चलाइ चलाइ पैसा कमाउन सकिन्न। देयर इज नथिङ सच एज इजी मनी। सजिलो पैसा हुँदैन, हुँदैनै हुँदैन। पैसा कमाउने एउटै मात्रै उपाय हो मेहनत। अनलाइन स्क्याम्सबारे सचेत हुनुहोस्, अरूलाई नि यो भिडियो सेयर गरेर सचेत बनाउनुहोस्। दिस वाज फर टुडे। थ्याङ्क यू फर वाचिङ।